हेलो एन्ड गुड मर्निङ एभ्री वान एन्ड नमस्ते सबैजनालाई. वेलकम ब्याक टु माई युट्युब च्यानल. हामी एजुकेसनल टुरकै क्रममा तेस्रो दिन प्रदेश नम्बर 2 मेन सिटी भनेर चिनिएको बिरगन्जको भ्रमण गऱ्यौँ सबैजनाले. त्यसपछि सबैजनाले फेरि स्टार होटलमा आएर खाना खायौँ. अनि त्यसपछि हाम्रो भास्कर फार्मास्युटिकल कम्पनीको भिजिट गर्नको लागि जाने प्लान बनेको थियो र सबैजना त्यहाँबाट रेडी भएर भास्कर फार्मास्युटिकल कम्पनीको भिजिटको लागि हिँड्यौँ. भास्कर फार्मास्युटिकल कम्पनी यस्तो कम्पनी हो साथीहरू जसले नेपाली जडीबुटीहरूको प्रशोधन गरेर होइन त्यहाँबाट मेडिसिन निर्माण गर्ने कार्य गर्दछ र मार्केटसम्म एभाइलेबल गराउँदछ. यो बिरगन्जको आदर्श नगर स्थित अवस्थित रहेको छ. ओके गाइज, हामी भास्कर फार्मास्युटिकल कम्पनी आइपुगिसकेका साथीहरू हामी धेरैजना भएको हुनाले हामीलाई 2 ग्रुपमा डिभाइड गरियो र एक एकजना टिचरले गाइड गरेर हामीलाई फार्मास्युटिकल कम्पनीभित्रका सम्पूर्ण कुराको जानकारी दिनुभयो. नेपालका विभिन्न ठाउँमा पाइने जडीबुटीहरू विभिन्न माध्यमबाट सङ्कलन गरेर फार्मास्युटिकल कम्पनीमा ल्याइने रहेछ र त्यसपछि त्यो जडीबुटीहरूलाई राम्रोसित मेसिनहरूमा विभिन्न तरिकाले प्रशोधन गरी त्यसपछि मेडिसिन प्रिपेयर गरेर त्यसलाई प्राइमरी सेकेन्डरी र टर्सरी गरी 3 किसिमले प्याकेजिङ गरेर मार्केटसम्म एभाइलेबल गराइने रहेछ. साथीहरू, यो भास्कर फार्मास्युटिकल कम्पनी डब्लुएचओ जिएमपी सर्टिफाइड नेपालको पहिलो हर्बल कम्पनी पनि रहेछ र यसले 100 बढी मेडिसिनहरू आयुर्वेदिक मेडिसिनहरू प्रोडक्सन गर्ने रहेछ. त्यसको बारेमा पनि हामीले थाहा पायौँ र यसको कन्ट्याक्टको लागि मैले माथिको उमा दिएको छु, हेर्नुहोला. र हामी सबै थोकको अवलोकन पश्चात एकछिन फोटो सेसन कार्यक्रम गऱ्यौँ र सबैजनाले आफ्आफ्नो फोटो खिच्नुभयो र हामी सबैजना ग्रुपमा बसेर टिचरहरूसँग पनि फोटो खिच्ने काम गऱ्यौँ. कम्पनीको क्यान्टिन रुममा नास्ता गरिरहेको छौँ हामी सबैजना. हामीसँग साथीहरू छन् हाम्रो जोशी. भास्कर फार्मास्युटिकल कम्पनीको अवलोकन सँगसँगै हामीले बिरगन्जलाई टाटा बाई गर्दै हामी काठमाडौँको लागि त्यहाँबाट निस्क्यौँ सबैजना. ओके, दिस मच फर टुडे गाइज. आई विल मिट यु इन नेक्स्ट ब्लग इन काठमाडौँ. साथीहरू, भिडियो मन परेमा एक लाइक गरिदिनु होला र कमेन्ट मा केही त्यस्तो सल्लाह सुझाव दिन छ भने कमेन्ट गरिदिनु होला. भिडियो मन परेमा साथीहरूलाई सेयर गर्नुहोस् र साथीहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला. र आजको लागि यति नै. टाटा बाई एन्ड थ्याङ्क्स फर वाचिङ.